स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ म तपाईहरुलाई क्लास 10 को साइन्स पढाउन आएको छु अनि आज चाहिँ हामी क्लास 10 को साइन्स च्याप्टर 1 स्टार्ट गर्छौं अनि हाम्रो कन्टेन्ट चाहिँ नयाँ सिलेबस अनुसार 2077 नयाँ सिलेबस अनुसार हुन्छ। अनि आजदेखि चाहिँ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा फर द फर्स्ट टाइम म चाहिँ क्लास 10 को साइन्स स्टार्ट गर्न गइरहेको छु। क्लास 10 साइन्स च्याप्टर 1 हाम्रो च्याप्टर 1 मा चाहिँ फोर्स भन्ने च्याप्टर रहेको छ र यो चाहिँ एसई पोइन्ट अफ भ्यू धेरै इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट केही नभए पनि 5-6 मार्क्सका क्वेशन्सहरु सोधेकै हुन्छन्, कम्पल्सरी क्वेशन्स यो च्याप्टरबाट आउँछ र एकदमै सजिलो च्याप्टर छ यो र हामीले बुझ्दै जानुपर्ने हुन्छ। र हाम्रो च्याप्टरको नाम रहेछ फोर्स। फोर्स भनेको के हो त, फोर्सलाई कसरी मेजर गर्ने अनि फोर्स चाहिँ के कुरोमा डिपेन्ड गर्छ, ग्राभिटेसनल फोर्स भनेको के हो, इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हो, कति किसिमका फोर्सहरु हुन्छन्, त्यो सबैको बारेमा यो च्याप्टरमा चाहिँ हामी एकदमै डिटेलमा ग्राभिटेसनल फोर्सको बारेमा पढ्छौं। तर फोर्स चाहिँ धेरै किसिमको हुन्छ। पछि तपाईहरु जब हायर क्लासमा जानुहुन्छ त्यतिबेला तपाईले म्याग्नेटिक फोर्स भनेको के हो, इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हो, फ्रिक्सनल फोर्सको न्यूमेरिकल्सहरु हुन्छ, त्यो डिफरेन्ट नेचर्स डिफरेन्ट टाइप्स अफ फोर्सहरु हुन्छ, त्यो तपाईहरु चाहिँ हायर क्लासमा पढ्नुहुन्छ। तर आज चाहिँ क्लास 10 को कन्टेक्स्टमा हेर्ने हो भने आज चाहिँ हामी ग्राभिटेसनल फोर्स भनेको के हो र त्यो सम्बन्धी इम्पोर्टेन्ट लजहरु, त्यो सम्बन्धी इम्पोर्टेन्ट फर्मुलाहरु के हुन् त्यो हामी चाहिँ यो च्याप्टरमा पढ्छौं। त यो च्याप्टरमा सर्वप्रथम पहिला हामी बुझौं फोर्स भनेको के हो त, व्हाट यु मीन बाइ फोर्स। अब सानो क्लासमा तपाईहरुले पढ्नु भयो होला फोर्स द पुलिङ अर पुशिङ टेन्डेन्सी इज कल्ड फोर्स। मैले कुनै कुरालाई पुल गरे अथवा कुनै कुरालाई मैले पुश गरे, सो यो पुलिङ अथवा पुशिङ जुन टेन्डेन्सी छ नि, यो पुल अथवा पुश गर्नको लागि मैले एउटा एक्सटर्नल फ्याक्टर या एक्सटर्नल एजेन्ट युज गर्दैछु। त्यो एक्सटर्नल एजेन्ट नै के हो त, फोर्स हो। सपोज मानौं यो ग्राउन्ड सर्फेस हो, यहाँ कुनै एउटा ब्लक राखेको छ, यो ब्लकमा मैले एउटा स्ट्रिङ बाँधे र यहाँ मैले 10 न्यूटनले यसलाई के गरे त, पुल गरे। जबसम्म म यो 10 न्यूटन एप्लाई गर्दिन यो ब्लकमा, यो ब्लक मुभ हुँदैन। यसको मतलब जबसम्म हामी फोर्स एप्लाई गर्दैनौं यो ब्लक मुभ हुँदैन। ब्लकलाई मुभ गराउनको लागि चाहिँ के गर्नु पर्यो त, हामीले एउटा एक्सटर्नल एजेन्ट एप्लाई गर्नुपर्ने हुन्छ। त्यो एक्सटर्नल एजेन्ट नै के हो त, फोर्स हो। तर यो चाहिँ सानो क्लासमा पुलिङ अर पुशिङ टेन्डेन्सी अफ अ बडी इज कल्ड फोर्स, यो चाहिँ 5-6 या 4-5 क्लासको डेफिनेसन्स भयो। तर क्लास 10 मा आइसकेपछि यो डेफिनेसन्स काम गर्दैन। राइट छ डेफिनेसन्स, त्यही पनि अझै डेप्थमा हामीले यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। त फोर्स भनेको के हो, फोर्स इज द एक्सटर्नल एजेन्ट। यो एउटा एक्सटर्नल एजेन्ट हो विच चेन्जेस अर ट्राइज टु चेन्ज द पोजिसन, सेप एन्ड साइज अफ द बडी। मतलब कुनै पनि बडीमा यदि मैले फोर्स एप्लाई गरेको छु भने त्यो फोर्स चाहिँ एउटा एक्सटर्नल एजेन्ट हो, बाहिरबाट एप्लाई गर्नुपर्ने हुन्छ। सपोज यदि म यो बोर्डलाई यसरी पुश गर्दैछु भने मैले यसलाई पुश गर्नुपर्ने हुन्छ, मैले यसलाई फोर्स लाउनु पर्ने हुन्छ। यो बोर्डले आफैले फोर्स लाउन सक्दैन, त्यसैले यसलाई हामी एक्सटर्नल एजेन्ट भन्छौं। अनि यो फोर्स एप्लाई गरिदिसकेपछि बडीको सेप एन्ड साइज चेन्ज हुन्छ, बडीको कन्फिगरेसन चेन्ज हुन्छ। फर इक्जाम्पल मेरो हातमा एउटा टमेटो छ, म टमेटोलाई यसरी फोर्स लाएर यसरी थिचे भने टमेटो के हुन्छ, त्यसको सेप एन्ड साइज बिग्रिन्छ। यदि उताबाट फुटबल आइरहेछ, कसैले मेरो फ्रेन्डले एउटा फुटबल सर्ट गर्यो, मैले आफ्नो खुट्टाले त फुटबललाई अर्को डिरेक्सनमा त्यसलाई म के गर्न सक्छु त, त्यसलाई टर्न गर्न सक्छु। त फोर्सले के गर्न सक्छ, एक्सटर्नल एजेन्ट हो, यसले बडीको सेप एन्ड साइजलाई चेन्ज गर्छ, मोसन अफ द बडीलाई चेन्ज गर्छ र बडी रेस्टमा छ भने मोसन्समा ल्याउन सकिन्छ अथवा कुनै बडी मोसन्समा छ भने रेस्टमा ल्याउन सकिन्छ। यो सबै फोर्सको के हो त, क्राइटेरिया हो। यसको म डेफिनेसन यहाँ लेखिदिन्छु। फोर्स इज अ पुल or push which changes or tends to change, चेन्ज नि गर्न सक्छ अथवा चेन्ज गर्नको लागि कोसिस गर्न सक्छ। के गर्न सक्छ त, द स्टेट अफ रेस्ट or of uniform motion or shape and size of a body। यो चाहिँ हाम्रो फोर्सको डेफिनेसन भयो। फोर्स चाहिँ के रहेछ त, पुल अर पुश
which changes or tends to change the state of rest or of uniform motion. बडी यदि रेस्टमा छ भने त्यसमा हामीले फोर्स लगाएर त्यसलाई मोसनमा ल्याउन सक्छौं, अथवा कुनै पनि बडी युनिफर्म मोसनमा छ भने त्यसमा हामी फोर्स एप्लाई गरेर त्यसलाई रेस्टमा ल्याउन सक्छौं। यसको मतलब फोर्सले के गर्न सक्छ त बडीको स्टेट नि चेन्ज गर्न सक्छ, मोसन्सबाट रेस्ट, रेस्टबाट मोसन्स ल्याउन सकिन्छ। अर्को चाहिँ के गर्न सक्छ त शेप एन्ड साइज अफ द बडी यसले चेन्ज गर्न सक्छ। मैले अघि टोमेटो वाला एक्जाम्पल दिएको थिएँ नि, इन द सेम वे फोर्स एप्लाई गरेर हामी शेप एन्ड साइज अफ द बडी नि के गर्न सक्छौं त चेन्ज गर्न सक्छौं। र एउटा अझै कुरा यसमा थप्न सकिन्छ, हामी बडीको डिरेक्सन नि चेन्ज गर्न सक्छौं। सपोज कुनै बडी यो डिरेक्सनबाट आइराछ भने, यो डिरेक्सनबाट आइराछ भने त्यसमा हामीले यदि फोर्स लाउँछौं भने त्यसलाई अपोजिट डिरेक्सनमा नि हामी फर्काउन सक्छौं। त फोर्सले के गर्न सक्छ त बडीको डिरेक्सन नि चेन्ज गर्न सक्छ। अनि यो फोर्स भन्ने जुन यो क्वान्टिटी हो, फिजिकल क्वान्टिटी, यो फोर्स भन्ने फिजिकल क्वान्टिटीको युनिट के हो त? कि कुन युनिटमा हामी फोर्सलाई नाप्छौं त? फोर्सलाई मेजर गर्ने युनिट के हो थाहा छ तपाईहरुलाई? फोर्सलाई मेजर गर्ने युनिट, फोर्स एउटा भेक्टर क्वान्टिटी हो। फोर्स एउटा के हो त? फोर्स एउटा भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी भनेको के? भेक्टर क्वान्टिटी भनेको त्यस्तो फिजिकल क्वान्टिटी जोसँग म्याग्निट्युड एन्ड डिरेक्सन दुवै हुन्छ। स्केलर क्वान्टिटीसँग म्याग्निट्युड मात्र हुन्छ, डिरेक्सन्स हुँदैन। स्केलर क्वान्टिटीको इक्जाम्पल डिस्टेन्स भयो, स्पिड भयो, मास भयो, डेन्सिटी भयो, भोल्युम भयो, यो सबै हाम्रो के हो त स्केलर क्वान्टिटी हो। तर भेक्टर क्वान्टिटीसँग के हुन्छ त म्याग्निट्युड हुन्छ नै, र म्याग्निट्युडको साथसाथै अर्को के हुन्छ त? के हुन्छ त? डिरेक्सन नै हुन्छ। त्यसैले फोर्स हाम्रो एउटा भेक्टर क्वान्टिटी हो। यसलाई म्याग्निट्युड प्लस डिरेक्सन दुवै हुन्छ। अब यदि हामीले फोर्समा डिरेक्सन, अब सपोज फोर्स यदि भेक्टर क्वान्टिटी नभइदिएको भए हामी फोर्सको फिल लिन सक्दैनथ्यौँ। सपोज यो बडीलाई म यता तान्छु भने यो यता मुभ हुन्छ, यो बडीलाई म यता तान्छु भने यता मुभ हुन्छ, यो बडीलाई म माथि तान्छु भने माथि मुभ हुन्छ। सपोज कोही मान्छेले तपाईलाई भन्यो म यो बडीमा 10 न्युटन फोर्स एप्लाई गरे, अब 10 न्युटन फोर्स यदि उसले यो डिरेक्सनमा एप्लाई गरेछ भने यो बडी यता मुभ हुने भयो, यो डिरेक्सनमा एप्लाई गरेछ भने यता मुभ हुने भयो, माथिको डिरेक्सनमा एप्लाई गरेछ भने माथि मुभ हुने भयो। यदि तपाईलाई त्यो साथीले भनेन मैले 10 न्युटन फोर्स कता एप्लाई गरे, तपाईँ कन्फ्युज हुनुहुन्छ कि यो बडी कता मुभ हुन्छ। त्यसैले फोर्समा डिरेक्सन चाहिँ के हो त म्यान्डेटरी हो, कम्पलसरी हो कि कुन डिरेक्सनमा तिमीले फोर्स लाएको छौ, सो द्याट त्यही डिरेक्सनमा त्यो बडी के हुन्छ त डिस्प्लेस हुन्छ। सपोज यो बडीमा मैले 10 न्युटनको फोर्स लाएँ भने यो 10 न्युटन के हो त म्याग्निट्युड भयो, र यतापट्टिको डिरेक्सन मैले एप्लाई गरेको छु, सपोज यो इस्ट भयो, यो वेस्ट भयो, यो नर्थ भयो, यो साउथ भयो है। प्लेन अफ पेपरमा डिरेक्सन्स इस्ट वेस्ट नर्थ साउथ रिप्रेजेन्ट गर्ने तरिका चाहिँ यो हो, इस्ट वेस्ट नर्थ साउथ। सपोज मैले इस्टतिर 10 न्युटन फोर्स एप्लाई गरेको छु भने यो 10 जुन छ नि, यो 10 यो चाहिँ फोर्सको म्याग्निट्युड हो, 10 भयो, र इस्टतिर मैले फोर्स लगाएको छु, इस्टतिर के भइदियो त फोर्सको डिरेक्सन्स भइदियो। त्यसैले फोर्स एउटा भेक्टर क्वान्टिटी हो, यसलाई म्याग्निट्युड एन्ड डिरेक्सन दुवै हुन्छ। अब फोर्सको युनिट के हो त? फोर्सलाई हामी के युनिटमा मेजर गर्छौं? फोर्सलाई एसआई सिस्टम अफ युनिटमा हामी न्युटनमा मेजर गर्छौं। केमा मेजर गर्छौं त? न्युटनमा मेजर गर्छौं। न्युटन चाहिँ हाम्रो के हो त फोर्सको एसआई युनिट हो। र फोर्सको सिजिएस युनिट के हो त थाहा छ तपाईहरुलाई? फोर्सको यो न्युटन चाहिँ एसआई युनिट भयो, र फोर्सको सिजिएस युनिट के हो त डाइन हो। डाइन इज द सिजिएस युनिट अफ फोर्स। र यो न्युटन र डाइनमा के रिलेसन छ थाहा छ तपाईहरुलाई? लेख्नुस् है, थाहा छ भने पेपरमा लेख्नुस्, मसँग चाहिँ चिट नगर्नुस्, पेपरमा लेख्नुस् थाहा छ भने। र यो अहिले जो यो भिडियो पढ्दै हुनुहुन्छ प्लिज आफ्नो नोट कपी आफ्नो छेउमा लिएर पढ्नु होला। म पढाउँदै गरेको कुराहरू नोट डाउन गर्दै गर्नु होला है, पछि तपाईको नोट नै बन्दै जान्छ। अहिले सपोज खाटमा पल्टेर यो भिडियो हेर्छौ भने पछि यसको रिकर्ड गर्दैनौ भने, नोट डाउन गर्दैनौ भने पछि यो फेरि भिडियो तिमीले हेर्नु पर्ने हुन्छ, तिम्रो टाइमको किलिङ हुन्छ। त्यसैले वन शटमा भिडियो हेर्नु होला, वन शटमा मैले पढाएको कुरोहरू नोट डाउन गर्दै जानु होला है त। यसको रिलेसन के हो त? 1 न्युटन भनेको 10 टु द पावर 5 डाइन हुन्छ है, कहिलेकाहीँ न्युमेरिकलमा युज हुन्छ यो रिलेसन। सो प्लिज यसलाई याद गर्नु होला, 1 न्युटन इक्वल्स टु 10 टु द पावर 5 डाइन।
हामीले फोर्सको त कुरो गरिसक्यौँ। अब यो हाम्रो च्याप्टर 1 जुन च्याप्टर छ यो च्याप्टरमा हामी ग्राभिटेसनल फोर्सको कुरो गर्छौँ। अब ग्राभिटेसनल फोर्सको कुरो गर्दाखेरि एकदमै ठुलो साइन्टिस्टको कुरो गर्नै पर्ने हुन्छ। उहाँको नाम हो सर आइजक न्युटन। एउटा कहानी, एउटा भनौँ स्टोरी, अब यो यसमा कतिको सच्चाइ छ त्यो त हामीलाई थाहा छैन, तर म्याक्सिमम बुकमा चाहिँ यो कहानी चाहिँ भन्या हुन्छ। कहानी के थियो भने एकचोटि सर आइजक न्युटन आफ्नो गार्डनमा बस्नु भएको थियो र गार्डनमा बस्दाखेरि छेउमा एउटा एप्पलको रुख थियो, त्यहाँबाट एउटा एप्पल ग्राउन्डमा झर्यो। यदि हामी नर्मल मान्छे, हामी र तपाईँ भइदिएको भए यो इन्सिडेन्टलाई हामी नर्मली लिन्थ्यौँ, तर उहाँ त साइन्टिस्ट मान्छे, उहाँ चाहिँ यो कुरोमा एकदमै सोच्न थाल्नुभयो, यो एप्पल किन ग्राउन्डमा झर्यो त, यो किन माथि नै गएन। यसको मतलब पक्कै पनि यो ग्राउन्डले एप्पललाई तानेको हुनुपर्छ। हो, यो सानो इन्सिडेन्टले न्युटनको माइन्डमा ठुलो छाप छोड्यो र न्युटनले यो कुरोको पत्ता लगाउनको लागि काम गर्न थाल्नुभयो र एउटा हामीसँग ब्युटिफुल थ्योरम दिनुभयो, न्युटन्स ल अफ ग्राभिटेसन। अब हामी न्युटन्सको ग्राभिटेसन्स ल हेर्छौँ। यो बुकहरू पढ्नु होला है, यो बुकमा अझै थ्योरिटिकल कुराहरू छ जुन म तपाईँहरूलाई भनिदिइसकेँ। डिफ्रेन्ट काइन्ड्स अफ फोर्सेसहरू हुन्छ, ग्राभिटेसनल फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स, म्याग्नेटिक फोर्स। तर यो च्याप्टरमा चाहिँ हामी ग्राभिटेसनल फोर्सको बारेमा पढ्छौँ। जब तपाईँहरू बिस्तारै क्लास 11 या 12मा जानुहुन्छ त्यति बेला चाहिँ हामी इलेक्ट्रोस्ट्याटिक फोर्स भने के हो, म्याग्नेटिक फोर्स भने के हो, त्यति बेला चाहिँ हामी यो कन्सेप्टहरू हेर्दै जान्छौँ। अनि एउटा यहाँ पोइन्ट लेखिएको छ, द फोर्स विच डु नट इन्भल्भ फिजिकल कन्ट्याक्ट बिट्विन द अब्जेक्ट बट एक्ट थ्रु द स्पेस बिट्विन देम आर कल्ड नन कन्ट्याक्ट फोर्स। अब दुईवटा किसिमको फोर्स हुन्छ यहाँ, म त्यो नै भनिदिन्छु है। पहिला फोर्सको दुईवटा नेचर हुन्छ, कि त फोर्स कन्ट्याक्ट फोर्स हुनसक्छ कि त फोर्स नन कन्ट्याक्ट फोर्स हुनसक्छ। फ्रिक्सनल फोर्स भनेको के हो त, कन्ट्याक्ट फोर्स हो। हामीले एप्लाई गर्ने फोर्स के हो त, कन्ट्याक्ट फोर्स हो। यो ब्लकलाई यदि हामीलाई मुभ गराउनु छ भने हामीले यसलाई तान्नै पर्ने हुन्छ, बाई द हेल्प अफ स्ट्रिङ या रोप भनौँ, तान्नै पर्ने हुन्छ। नतानिकन यो ब्लक मुभ हुँदैन। यसको मतलब हामीले जुन फोर्स लाउँछौँ त्यो चाहिँ कन्ट्याक्ट फोर्स हो। यसमा मतलब यो बडीमा कन्ट्याक्ट बनाएर चाहिँ हामीले फोर्स लाउनु पर्ने हुन्छ। तर दुईटा मासेसहरूको बिचमा जुन फोर्स एक्ट हुन्छ, ग्राभिटेसनल फोर्स, सपोज यहाँ एउटा मासेस छ m1, यहाँ एउटा मासेस छ m2, यो दुईटै मासेसले एक अर्कालाई एउटा फोर्सले तान्छ नि, तर यो दुईटै मासेस एक आपसमा कनेक्टेड छ त छैन। यसको मतलब जब दुईटा बडी एक अर्कालाई तानिरहेछ तर त्यो दुईटा बडीको बिचमा कुनै पनि फिजिकल कन्ट्याक्ट छैन भने त्यति बेला जुन फोर्स एक्ट हुन्छ त्यसलाई चाहिँ हामी नन कन्ट्याक्ट फोर्स भन्छौँ र ग्राभिटेसनल फोर्स भनेको के हो त, नन कन्ट्याक्ट फोर्स हो। इन द सेम वे इलेक्ट्रोस्ट्याटिक फोर्स नि हुन्छ, त्यो नि के हो त, नन कन्ट्याक्ट फोर्स हो। इलेक्ट्रोस्ट्याटिक फोर्स जसरी ग्राभिटेसनल फोर्स दुईटा मासमा एक्ट हुन्छ, इन द सेम वे इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ के हुन्छ त, दुईटा चार्ज पार्टिकलमा एक्ट हुन्छ। सपोज दुईटा चार्ज पार्टिकल Q1 एन्ड Q2 छ भने यो दुईटाको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स एक्ट हुन सक्छ। तर यहाँ बुझ्नुपर्ने कुरो के छ भने इलेक्ट्रोस्ट्याटिक फोर्स एट्र्याक्टिभ अथवा रिपल्सिभ दुईटै नेचरको हुन सक्छ। तर हाम्रो जुन यो ग्राभिटेसनल फोर्स छ, ग्राभिटेसनल फोर्स अलवेज एट्र्याक्टिभ नेचरकै हुन्छ। ग्राभिटेसनल फोर्स इज अलवेज एट्र्याक्टिभ इन नेचर। अब चाहिँ हामी यसमा अझै डेप्थमा जान्छौँ। अब यो च्याप्टरमा चाहिँ हामी नन कन्ट्याक्ट फोर्स द्याट इज ग्राभिटेसनल फोर्स अथवा ग्राभिटेसन्सको बारेमा एकदमै डिटेलमा पढ्छौँ। अब हाम्रो नेक्स्ट हेडिङ रहेछ व्हाट इज ग्राभिटेसन। ग्राभिटेसन्स भनेको के हो त? ग्राभिटेसन्स भनेको के हो भने यो पृथ्वीमा सपोज मानौँ यो हाम्रो पृथ्वी भयो, यो पृथ्वीमा जति पनि अब्जेक्ट छ नि, मानौँ एउटा ठुलो बिल्डिङ होला, यहाँ रोड छ, रोडमा एउटा मोटर गाडी, यहाँ मान्छे छ, यो बिल्डिङ, यो हाम्रो पृथ्वीमा त जे नि हुन सक्छ नि। हाम्रो पृथ्वीमा जति नि मासेसहरू छन्, सपोज यो बिल्डिङको मास भयो m1, यसको मास भयो m2, यसको मास भयो m3, सबैको आफ्नो आफ्नै छुट्टा छुट्टै इन्डिभिजुअल मासेसहरू हुन्छ। यो डिफ्रेन्ट मासेसहरूले एक अर्कालाई तानिरहेको हुन्छ कि यसले यसलाई नै तान्ने अनि यसले चाहिँ यसलाई नै तान्ने। मान्छेले मोटर गाडीलाई तान्ने, मोटर गाडीले चाहिँ मान्छेलाई तान्ने, फेरि यो मान्छेले यो बिल्डिङलाई तान्ने, यो बिल्डिङले फेरि यो मान्छेलाई तान्ने। यसको मतलब हाम्रो पृथ्वीको सर्फेसमा जति पनि अब्जेक्टहरू छन् जसमा मास छ, जति नि म्याटर छ, एक अर्कालाई तानिरहेको हुन्छ।
र जुन तान्ने फोर्स छ नि त्यसलाई नै हामी के भन्छौँ त ग्राभिटेशनल फोर्स सो ग्राभिटेशन इज द फोर्स अफ एट्र्याक्सन विच एक्जिस्ट बिट्विन एनी टू बडिज ड्यू टु देयर मासेस यो डेफिनेसन नोट गर्नु होला यसको मतलब के भयो भने हाम्रो पृथ्वीको सर्फेसमा जति पनि बडीहरू छन् जति पनि अब्जेक्टहरू छन् जति पनि वस्तुहरू छन् ती सबै वस्तुहरूले एक अर्कालाई एउटा फोर्सले आफूतिर तानिरहेको हुन्छ सपोज फर इक्जाम्पल मेरो यो रेकर्डिङ रुम भयो यो रेकर्डिङ रुममा म छु मेरो बोर्ड छ मेरो मार्कर छ र यहाँ लाइटिङ डिभाइस छ यो सबै डिभाइसले एक अर्कालाई तानिरहेको हुन्छ यो नि के हो त ग्राभिटेशनल फोर्स भयो त्यसको डेफिनेसन म लेखिदिन्छु ग्राभिटेशन इज द फोर्स अफ एट्र्याक्सन gravitation is the force of attraction which exists between any two bodies due to their masses यो पृथ्वीको सर्फेसमा रहेका जति पनि वस्तुहरू छन् त्योसँग त मास त छ मासको कारणले गर्दाखेरि उनीहरूको बीचमा जुन एट्र्याक्सन फोर्स एक्जिस्ट हुन्छ त्यही नै के हो त ग्राभिटेशनल फोर्स हो तर कहिलेकाहीँ चाहिँ हामी फोर्स अफ ग्राभिटी र ग्राभिटेसन फोर्समा के हुन्छौँ त झुकिन्छौँ र फोर्स अफ ग्राभिटी भनेको के हो त अब त्यो नि बुझ्छौँ यो सार्नु भएको छैन भने पज गरेर सार्नु होला ठिक छ हामी ग्राभिटेसन फोर्स भनेको के हो त हामी बुझिसक्यौँ अब फोर्स अफ ग्राभिटी भनेको के हो त्यो नि हामी बुझ्छौँ अब फोर्स अफ ग्राभिटी भनेको के हो सपोज मानौँ यो हाम्रो पृथ्वी भयो ठिक छ र पृथ्वीमा फेरि मैले अब्जेक्टहरू बनाएँ सपोज यो ठुलो बिल्डिङ भयो यो एउटा हाम्रो मोटर गाडी भयो कार भयो यसको नि मास छ m1 यसको नि मास छ m2 यो पृथ्वीले के गर्छ त यो बिल्डिङलाई नै आफूतिर तान्छ यसरी बिल्डिङलाई नै ताने हुन्छ एलोङ द सेन्टर र यो मासलाई नि के गरे हुन्छ त आफूतिर यसरी ताने हुन्छ यो हाम्रो के हो त अर्थ भयो अब यहाँ चाहिँ हामी के भन्न सक्छौँ यो अर्थको सर्फेसमा रहेको यो दुईटा बडीले नि एक अर्कालाई तान्छ यो चाहिँ हाम्रो के भयो त फोर्स अफ ग्राभिटेसन भर्खर परेको तर यो पृथ्वीले नि चाहिँ के गरेछ त यो अब्जेक्टहरूलाई आफ्नो सेन्टरतिर एउटा फोर्सले तानिरहेछ हो यो पृथ्वीले यो अब्जेक्टहरूलाई जति फोर्सले आफ्नो सेन्टरतिर तान्छ नि त्यही नै के हो त फोर्स अफ ग्राभिटी हो त फोर्स अफ ग्राभिटी भनेको के हो त कुनै पनि प्लानेटले त्यसको सर्फेसमा रहेका जति नि वस्तुहरू छन् ती सबै वस्तुहरूलाई आफ्नो केन्द्रतिर आफ्नो सेन्टरतिर एउटा फोर्सले होल्ड गरेर राखेको हुन्छ एउटा फोर्सले तानेर राखेको हुन्छ त्यो फोर्स अफ एट्र्याक्सन नै के हो त फोर्स अफ ग्राभिटी हो तर फोर्स अफ ग्राभिटेसन भनेको के हो त पृथ्वीको सर्फेसमा हुने कुनै दुईटा बडीको बीचमा एट्र्याक्सनलाई हामी के भन्छौँ फोर्स अफ ग्राभिटेसन भन्छौँ तर पृथ्वीले यदि कुनै बडीलाई तानेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त फोर्स अफ ग्राभिटी भन्छौँ यो ग्राभिटेसन भनौँ फोर्स अफ ग्राभिटी भनौँ यो सबै के हो त फोर्स हो र यो सबैलाई केमा नापिन्छ त न्युटनमा नापिन्छ एसआई युनिटमा र सिजिएसमा केमा नापिन्छ त डाइनमा नापिन्छ अब यति कुरा पढिसकेपछि यसमा अझै थ्योरीहरूका कुराहरू छन् तपाईहरु पढ्नु होला यो थ्योरीका कुराहरू अझै यसमा सानो इन्फर्मेसन्सहरू छ जो तपाईहरु पढ्नु होला र मैले एक्सप्लेन गरेका कुराहरू नै छन् म्याक्सिमम यहाँ अब यहाँ एउटा अझै कुरो छ यो हाम्रो बिचमा हाम्रो सन हुन्छ नि अनि यसको वरिपरि हाम्रो पृथ्वी घुमिरा हुन्छ नि यो हाम्रो सपोज सन भयो यो हाम्रो अर्थ भयो यो सनको वरिपरि हाम्रो पृथ्वी के भइरा हुन्छ त मुभ भइरा हुन्छ तर कसरी मुभ हो त यो पृथ्वीको नि केही न केही मास छ सपोज सानो m यो सनको केही न केही मास छ
ठुलो m यो दुईटा मासको कारणले गर्दाखेरि यिनीहरुको बीचमा एउटा के हुन्छ त गुरुत्वाकर्षण बल या फोर्स अफ ग्रेभिटेसन डेभलप हुन्छ त्यो फोर्स अफ ग्रेभिटेसनको कारणले गर्दाखेरि यो मास जुन छ यो सनको वरिपरि के हुन्छ त घुमिरा हुन्छ यो थ्योरीहरु तपाईहरु पढ्नु होला है त अब चाहिँ म जान्छु न्यूटन्स ल अफ ग्रेभिटेसन मोस्ट इम्पोर्टेन्ट कन्टेन्ट अफ दिस च्याप्टर मोस्ट इम्पोर्टेन्ट पार्ट अफ दिस च्याप्टर एक्जाममा चाहिँ यहाँबाट कि त डेरिभेसन या स्टेटमेन्ट या फर्मुला डिराइभ गरेर सोध्या हुन्छ कि त न्युमेरिकल सोध्छ कि दुवै सोध्न सक्छ अब हाम्रो नेक्स्ट स्टार्ट हुन्छ न्यूटन्स ल अफ ग्रेभिटेसन न्यूटन्स ल अफ ग्रेभिटेसन अब न्यूटन्स ल अफ ग्रेभिटेशन्स भनेको के हो पहिला यो बुझौं न्यूटन नामको साइन्टिस्टले एक्सपेरिमेन्ट गर्यो र एक्सपेरिमेन्ट गरिसकेपछि उहाँले के थाहा पाउनु भयो सपोज मानौं यो हाम्रो मास हो m1 र यो मानौं यो हाम्रो मास हो m2 यो यसको सेन्टर भयो यो यसको सेन्टर भयो यिनीहरुको सेन्टरबाट दुईटै मासको डिस्टेन्स छ क्यापिटल D मैले दुईटा मास लिए m1 र m2 र यिनीहरुको सेन्टरबाट मैले डिस्टेन्स लिए क्यापिटल D र मानौं यो दुईटै बडीको बीचमा अब यो बडीलाई आफूतिर तान्छ इन द सेम वे यो बडीलाई नि यो बडीले के गर्छ त आफूतिर तान्छ सपोज दुईटै बडीले एक अर्कालाई तानिराछ कति फोर्सले त F फोर्सले सपोज दुईटा बडी छ नि एउटा बडीलाई 1 न्यूटनले तानिराछ भने अर्को बडीले नि त्यसलाई चाहिँ 1 न्यूटनले नै तान्छ त्यसैले यो बडीले यसलाई F ले तान्ने हो भने यो बडीले पनि यसलाई F ले नै तान्ने हो त्यसैले मैले F लेखे F1 F2 हुँदैन ग्रेभिटेशनल फोर्स चाहिँ के हुन्छ त सेम हुन्छ एक बडीले अर्को बडीलाई जतिले तानिरा हुन्छ नि त्यति म्याग्निट्युडको फोर्स इन द अपोजिट डाइरेक्सन अर्को बडीले त्यसलाई तानिरा हुन्छ डाइरेक्सन अपोजिट छ है यसमा चाहिँ यतापट्टि डाइरेक्सन छ फोर्सको तर यसमा चाहिँ यतापट्टि डाइरेक्सन छ तर फोर्सको म्याग्निट्युड चाहिँ के छ त F छ फोर्सको म्याग्निट्युड के छ त सेम छ यो हाम्रो भयो अनि न्यूटन साहबले के थाहा पाउनु भयो भने यो ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन जुन छ नि क्यापिटल F यो ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन जुन छ क्यापिटल F यो F चाहिँ यो मासेसको मल्टिपलसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ दैट इज m1 र m2 को मल्टिपलसँग यो ग्रेभिटेशनल फोर्स जुन F छ यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ यसलाई हामी साइन अफ प्रोपोर्सनालिटी भन्छौं सो ग्रेभिटेशनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मासेस m1 एन्ड m2 यसलाई हामी इक्वेसन 1 भनौं इन द सेम वे ग्रेभिटेशनल फोर्स जुन F छ यो चाहिँ डिस्टेन्स को स्क्वायर सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ यो दुईटा बडीको बीचमा जुन मैले डिस्टेन्स ल्याएको थिए क्यापिटल D यो डिस्टेन्स को स्क्वायर सँग के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ को त ग्रेभिटेशनल फोर्स सो यहाँ हाम्रो दुईटा स्टेटमेन्ट आयो अब यो दुईटा स्टेटमेन्ट न्यूटन्सले कसरी थाहा पाए त एक्सपेरिमेन्ट्स गरेर उहाँले ल्याबमा या फिजिक्स ल्याबमा एक्सपेरिमेन्ट गर्नु भयो होला र रिसर्च गर्नु भयो होला त्यो रिसर्चको बेसिसमा उहाँले यो कन्क्लुजन ड्रा गर्नुभयो र उहाँले के कन्क्लुजन ड्रा गर्नुभयो जुन ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन F छ यो चाहिँ मासेसको मल्टिपलसँग डाइरेक्टली प्रोपोर्सनल रे र डिस्टेन्सको स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल रे यो उहाँको के थियो त एक्सपेरिमेन्ट्सको रिजल्ट्स थियो र यसलाई नै हामी के भन्छौं त न्यूटन्स ल अफ ग्रेभिटेसन तपाईलाई कहिलेकाहीँ एक्जाममा स्टेट न्यूटन्स ल अफ ग्रेभिटेसन सोध्न सक्छ त कसरी स्टेट गर्ने त्यहाँ तपाईले भन्नुपर्ने हुन्छ द ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन बिट्विन द मासेस m1 एन्ड m2 इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर यो चाहिँ हाम्रो स्टेटमेन्ट भयो म एकछिनमा लेखाइदिन्छु यो चाहिँ हाम्रो स्टेटमेन्ट भयो ठीक छ अब यो दुईटै प्यारामिटरलाई यो इक्वेसन 1 र इक्वेसन 2 लाई म यहाँ कम्बाइन गर्छु combining equations 1 and 2 equations 1 and 2 लाई कम्बाइन गर्दाखेरि के भयो त m1 m2 by d स्क्वायर हुने भयो र यो साइन अफ प्रोपोर्सनालिटी हो र साइन अफ प्रोपोर्सनालिटीलाई हटाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ त
साइन अफ प्रोपोर्सनालिटीलाई हटाउनको लागि एउटा हामी इक्वल्स टु साइन दिन्छौँ र एउटा कन्स्ट्यान्ट हामी इन्ट्रोड्युस गर्छौँ र मैले यहाँ चाहिँ कन्स्ट्यान्ट क्यापिटल जी इन्ट्रोड्युस गरेँ यहाँ चाहिँ m1 m2 भयो र तल चाहिँ डिस्टेन्सको स्क्वायर भयो हो यो जुन फर्मुला आयो नि क्यापिटल F इक्वल्स टु क्यापिटल G m1 m2 बाई डी स्क्वायर हो यो फर्मुलाले के दिन्छ त ग्राभिटेसनल फोर्सको मेजरमेन्ट दिन्छ सो ग्राभिटेसनल फोर्सलाई हामी कसरी मेजरमेन्ट गर्न सक्छौं सो ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज ह्याभिङ मासेस m1 and m2 सेपरेटेड बाई डिस्टेन्स d इज गिभन बाई क्यापिटल G m1 m2 बाई डी स्क्वायर यो चाहिँ हाम्रो के भयो त फर्मुला भयो यो चाहिँ हाम्रो फर्मुला भयो तर कहिलेकाहीँ एक्जाममा चाहिँ यसको स्टेटमेन्ट सोधिरा हुन्छ यसको स्टेटमेन्ट सोधिरा हुन्छ ग्राभिटेसनल फोर्सको स्टेटमेन्ट एकछिन कहिलेकाहीँ एक्जाममा चाहिँ स्टेटमेन्ट सोधिरा हुन्छ त्यो स्टेटमेन्ट म यो सार्नु भयो नि यो सार्नु है यो यहाँसम्म सार्नु यो बडी बनाउनु यो डायग्राम बनाउनु यहाँसम्म सार्नु क्यापिटल F इक्वल टु G m1 m2 बाई डी स्क्वायर अब चाहिँ म यहाँ तपाईँहरूलाई स्टेटमेन्ट लेखिदिन्छु यसको स्टेटमेन्ट यसलाई नै यो दुईटा इक्वेसन्सलाई मिलाएर स्टेटमेन्ट लेख्ने हो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मासेस m1 and m2 एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स अब यही कुरोलाई ल्याङ्ग्वेजमा लेख्नु पर्यो मिलाएर अब स्टेटमेन्ट के छ न्यूटन्स लॉ अफ ग्रेभिटेशन स्टेट्स दैट न्यूटन्स लॉ अफ ग्रेविटेशन states that अब इसको स्टेटमेंट every body in this universe attracts every other body with a force which is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their centers यो चाहिँ हाम्रो स्टेटमेन्ट भयो है त न्यूटन्स लॉ अफ ग्रेविटेशन स्टेट्स दैट every body in this universe attracts every other body with a force which is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their centers यो चाहिँ हाम्रो न्यूटन्स लॉ अफ ग्रेविटेशन को स्टेटमेन्ट भयो र अघि चाहिँ मैले यहाँ यसको के गरे त प्रुफ गरे अब चाहिँ म यो फर्मुला के गर्छु त डिस्कस गर्छु सार्नु है यो सबै सार्नु भिडियोलाई पाउज गरेर अथवा स्क्रिनशट लिएर यो चाहिँ सारेर राख्नु ठीक छ म चाहिँ यो मेटे अब सार्नु भयो नि ल ओके
अब जुन हाम्रो यो फर्मुला छ हाम्रो फर्मुला के छ त क्यापिटल F इक्वल्स टु क्यापिटल G m1 m2 बाई d स्क्वायर। त यो जुन क्यापिटल G छ नि यो क्यापिटल G यसको नाम के हो त थाहा छ तपाईहरुलाई यसको नाम के हो युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट। यसको नाम के हो त युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट। यसको नाम के हो त युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट। तर यसको भ्यालु कति हुन्छ एक्जाममा चाहिँ भ्यालु दिएको हुँदैन है एक्जाममा चाहिँ भ्यालु आफैले युज गर्नुपर्ने हुन्छ। सो यो क्यापिटल G को चाहिँ भ्यालु याद गर्नु पर्यो र यसको भ्यालु कति हुन्छ त 6.67 यसको भ्यालु कति हुन्छ त 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसको भ्यालु कति हुन्छ त 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। ठीक छ। अब यसको नाम चाहिँ युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट चाहिँ किन रह्यो त मात्रै ग्रेभिटेशनल कन्स्टेन्ट नै भन्न सकिन्थ्यो नि। युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भन्नुको कारण के हो भने यो क्यापिटल G को जुन भ्यालु छ 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर यो भ्यालु चाहिँ पृथ्वी अथवा स्पेस जुनसुकै ठाउँमा यसको मान यसको भ्यालु चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। तपाई दुईटा मासलाई वाटर भित्र राख्नुस् या एयर भित्र राख्नुस् या ग्लिसरिन भित्र राख्नुस् जुनसुकै मिडियममा तपाई यदि मासलाई राख्नुहुन्छ भने क्यापिटल G को भ्यालुमा कुनै पनि फरक पर्दैन। क्यापिटल G को मान हामीले यही युज गर्नुपर्ने हुन्छ। त्यसैले क्यापिटल G को नाम चाहिँ युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट हो। यसलाई ग्रेभिटेशनल कन्स्टेन्ट मात्र हामी भन्न सक्दैनौं युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भन्नुपर्ने हुन्छ किनभने अल ओभर द युनिभर्स अल ओभर द वर्ल्ड द भ्यालु अफ क्यापिटल G इज सेम एन्ड दैट इज दिस मच। बुझ्नुभयो नि। अब हामीले यो क्यापिटल G लाई डिफाइन गर्नुपर्ने हुन्छ। यो क्यापिटल G लाई कसरी डिफाइन गर्ने एकछिन त्यो भन्दा अगाडि यो मैले युनिट कसरी लेखे तपाईहरुलाई थाहा छ। सपोज एक्जाममा यो युनिट बिर्सिनु पर्यो ल क्यापिटल G को मान चाहिँ थाहा छ तर युनिट बिर्से न्यूटन मिटर स्क्वायर अपन केजी स्क्वायर हो कि के हो तपाईले बिर्सिनु भयो त्यो युनिट कसरी झिक्ने त युनिट यहाँबाट झिक्न सकिन्छ। अब यहाँ हेर्नु त हाम्रो फर्मुला के हो क्यापिटल F = G m1 m2 / d स्क्वायर। यहाँ मैले G लाई यतापट्टि ल्याए G यतापट्टि आइसकेपछि के भयो त F * d स्क्वायर हुने भयो तल के हुने भयो त m1 m2 हुने भयो हैन त। ठीक छ। फोर्सलाई हामी केमा नाप्छौं न्यूटनमा नाप्छौं। डिस्टेन्स को स्क्वायर छ डिस्टेन्सलाई हामी के नाप्छौं एसआई युनिटमा मिटरमा नाप्छौं। तल m1 m2 छ यसको मतलब के मासलाई केमा नाप्छौं केजी मा नाप्छौं। दुईटा मास छ त्यसैले केजी को के हुने भयो त स्क्वायर हुने भयो। यसलाई नि जब मिलाएर लेख्नुहुन्छ यो के भयो त न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसरी तपाई युनिट नि के गर्न सक्नुहुन्छ त डिराइभ गर्न सक्नुहुन्छ इन केस यदि युनिट बिर्सिनु भयो भने एक्जाममा यसरी चाहिँ डिराइभ गर्न सकिन्छ। ठीक छ। अब चाहिँ हामी यो क्यापिटल G लाई डिफाइन गर्छौं यसको डेफिनेसन लेख्छौं। क्यापिटल G लाई कसरी डिफाइन गर्ने त्यो सार्नु भयो नि पज गरेर सार्नु होला है त। ओके। अब हामी क्यापिटल G लाई चाहिँ कसरी डिफाइन गर्ने त एक्जाममा कहिलेकाहीँ 2 मार्क्समा डिफाइन क्यापिटल G या डिफाइन युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भनेर सोधिन्छ या सोध्न सक्छ या सोध्या नि छ। तपाईहरु क्वेशन्स हेर्नु होला एसई को क्वेशन्स बैंक हेर्नु होला सोध्या छ। अब चाहिँ हामी क्यापिटल G लाई चाहिँ के गर्छौं त डिफाइन गर्छौं। हाम्रो फर्मुला के थियो हाम्रो फर्मुला थियो क्यापिटल F = क्यापिटल G m1 m2 / d स्क्वायर थियो फर्मुला। यो फर्मुलामा मैले लेट गर्दिए m1 = m2 = 1 kg। दुईटा बडी को मास मैले 1 kg माने या दुईटा बडी को मास मैले युनिट मान्दै युनिट भनेको 1 kg युनिट मास ल्यायो मैले। यो डिस्टेन्स जुन d छ यसलाई मैले युनिट डिस्टेन्स लिए 1 मिटर। अब यो सबै भ्यालु यसमा सब्स्टिट्युट गर्दाखेरि फोर्स के लेख्न सकिन्छ F = G * m1 * m2 दुईटै कति छ 1 kg 1 * 1 अपन डिस्टेन्स को स्क्वायर डिस्टेन्स कति छ 1 मिटर 1 को स्क्वायर यो कति भो G * 1 * 1 1 1 को स्क्वायर 1 * G
सबै चेन्ज भएर क्यापिटल एफ इक्वल्स टु के भयो त जी भएछ। ओहो, अब यहाँबाट हामी डिफाइन गर्न सक्छौँ। क्यापिटल जी चाहिँ के रहेछ त ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन रहेछ। कुन बेला जब दुईटै बडीको मास 1 kg हुन्छ र उनीहरूको बिचको सेपरेसन 1 मिटर हुन्छ। यसरी चाहिँ हामी डिफाइन गर्न सक्छौँ। सो युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट क्यापिटल जी इज डिफाइन्ड एज द ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडीज ह्याभिङ युनिट मास एन्ड सेपरेटेड बाई युनिट डिस्टेन्स अपार्ट। जब दुईटा बडी जसको मास 1 kg छ त्यो दुईटै बडीलाई जब हामी युनिट डिस्टेन्स अपार्ट राख्छौँ, युनिट डिस्टेन्स भनेको 1 मिटर जब अपार्ट राख्छौँ त्यति बेला त्यो दुईटै बडीले एक्सपिरियन्स गर्ने, दुईटै बडीले फिल गर्ने अथवा दुईटै बडीमा एक्जर्ट हुने जुन यो हाम्रो ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन छ नि, यो ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन नै के हो त क्यापिटल जी हो है त। अब यसको डेफिनेसन म लेखिदिन्छु। यसको डेफिनेसन तपाईँले इक्जाममा यसरी मिलाएर लेख्न सक्नुहुन्छ है। साइन्स भनेको घोक्ने होइन, साइन्स भनेको बुझ्नुपर्ने कुरो हो। घोक्ने भनेको त अरू विषय घोक्नुपर्छ त्यहाँ। तर फिजिक्स साइन्समा नि फिजिक्स भन्ने जुन पोर्सन छ यो चाहिँ फिजिक्सको अन्डरमा आउँछ। यो पार्ट चाहिँ फिजिक्स भन्ने पोर्सन जुन हुन्छ एकदमै कन्सेप्चुअल पोर्सन्स हुन्छ। यदि तपाईँहरूले कन्सेप्चुअली सबै कन्सेप्टहरू क्लियर गर्दै पर्नु भएको छ भने तपाईँले एक स्टेटमेन्ट एक डेफिनेसन नै घोक्नु पर्दैन, तपाईँ मिलाएर आफैले लेख्न सक्नुहुन्छ। र थाहा छ नि तपाईँहरूलाई हाम्रो क्वेसन्स पेपरमा लेख्या हुन्छ नि क्यान्डिडेट्स आर रिक्वेस्टेड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड्स। यसको मतलब आफ्नो मौलिकताको चाहिँ के हुन्छ त्यहाँ धेरै इम्पोर्टेन्स हुन्छ। कुनै कुरा घोकेर लेख्नु अथवा त्यही कुरालाई बुझेर लेख्नु भएको छ भने इक्जामिनर नै इम्प्रेस हुन्छ होइन, तपाईँको मार्क्स कट्दैन। अनि तपाईँ बुझेर गर्नु भएको छ भने पछि तपाईँलाई अझै फर्दर स्टडी गर्ने बेला पनि तपाईँलाई अप्ठ्यारो हुँदैन, किनकि सबै कन्सेप्ट्सहरू हामी बिस्तारै सानैदेखि बुझ्दै जाने हो। अनि बल्ल हायर क्लासमा हामी सबै कुरो बुझ्न सक्छौँ। हायर म्याथमेटिक्स हायर फिजिक्सका कुराहरू आउँछन्, त्यहाँ मजाले हामी बुझ्न सक्छौँ है त। यो कुरो बुझ्नुभयो नि। अब म यो क्यापिटल जीलाई डिफाइन गरिदिन्छु। डिफाइन त गरिदिइसकेँ, अब तपाईँहरूको लागि चाहिँ यसको म डेफिनेसन लेखिदिन्छु। यो सार्नु भयो नि, यसपछि चाहिँ डेफिनेसन आउँछ है, त्यही अनुसार नोट म्यानेज गर्दै गर्नु होला। अब क्यापिटल जी को डेफिनेसन के हुन सक्छ त युनिभर्सल ग्राभिटेशनल कांस्टेंट के हो त यो कैपिटल जी इज द फोर्स of attraction which exists between two bodies of unit masses भनेको 1 kg kept at a unit distance apart from their centers। यो डिस्टेन्स चाहिँ जहिले पनि सेन्टर्सबाट मेजर गर्नुपर्ने हुन्छ। सपोज यो मेरो एउटा बडी भयो, यो एउटा बडी भयो भने डिस्टेन्स चाहिँ सधैँ यसको सेन्टरदेखि लिएर यो मेजर गर्नुपर्ने हुन्छ है त। यहाँबाट डिस्टेन्स हामी मेजर गर्दैनौँ। सपोज कसैले यसरी मेजर गरेको छ भने यो चाहिँ के हुन्छ त गलत हुन्छ। डिस्टेन्स चाहिँ जहिले पनि कहाँबाट मेजर गर्ने त सेन्टरबाट मेजर गर्ने। डिस्टेन्स चाहिँ कहाँबाट मेजर गर्ने त सेन्टरबाट मेजर गर्ने। यो चाहिँ हाम्रो के भयो त क्यापिटल जी को डेफिनेसन्स भयो। लेख्नु भयो नि क्यापिटल जी को चाहिँ के भयो त डेफिनेसन्स भयो। र यो जुन हाम्रो क्यापिटल जी छ नि यो क्यापिटल जी चाहिँ हेनरी क्याभेन्डिस नामको साइन्टिस्टले
टर्सन ब्यालेन्स एउटा सेन्सिटिभ टर्सन ब्यालेन्सको युज गरेर यसको भ्याल्यु फाइन्ड आउट गर्नुभएको थियो। को साइन्टिस्टले? हेनरी क्याभेन्डिस नामको साइन्टिस्टले टर्सन ब्यालेन्स, सेन्सिटिभ टर्सन ब्यालेन्स युज गरेर उहाँले चाहिँ यसको भ्याल्यु फाइन्ड आउट गर्नुभएको थियो। यति सार्नु भयो? ठिक छ। अब चाहिँ हामी यसमा केही न्युमेरिकल गर्छौँ। अब न्युमेरिकल अघिकै फर्मुला के थियो हाम्रो? F = क्यापिटल G m1 m2 / d²। यो थियो नि हो। यही फर्मुला युज गर्दै एससीमा क्वेसन सोधिरहेको हुन्छ 2 मार्क्समा। त्यो क्वेसन्स के हो लेख्नुस् है। त्यो क्वेसन्स के छ? when the mass of a body is doubled, when the mass of a body is doubled, keeping the distance between two bodies constant. When the mass of a body is doubled, keeping the distance between two bodies constant, यो कन्डिसन यदि छ भने त्यो बेला चाहिँ ग्राभिटेसनल फोर्समा के फरक पर्छ गर्नुहोस् भनेर यो क्वेसन सोध्छ के। अब यस्ता क्वेसन्स गर्नको लागि सोलुसन्स मैले लेखेँ। यस्ता क्वेसन्स गर्नलाई के गर्नु पर्यो? पहिला चाहिँ यो इक्वेसन्स लेख्नु क्यापिटल G m1 m2 / d²। तपाईले एउटालाई क्यापिटल M एउटालाई स्मल m लेख्न नि सक्नुहुन्छ, या क्यापिटल M m1 m2 नि लेख्न सक्नुहुन्छ, या स्मल m m1 m2 नि लेख्न सक्नुहुन्छ। फेरि म कुनै बेला क्यापिटल M1 स्मल m लेख्छु, फेरि तपाईहरुलाई अप्ठ्यारो हुन्छ। जे नि गर्न मिल्छ, तर दुईटा मासको के हुनु पर्यो त? प्रोडक्ट हुनु पर्यो। यसलाई चाहिँ इक्वेसन 1 भन्नुस्। ठीक छ? यो चाहिँ हाम्रो सुरुको इक्वेसन्स भयो। यसलाई चाहिँ इक्वेसन्स 1 भन्नुस्। यस्तो क्वेसन सोध्यो भने यस्तै गर्नु होला है त। अब क्वेसन्सले के भन्छ? when the mass of a body, एउटा बडीको मास चाहिँ के गरेछ त? डबल गरेछ। मानौ यो इनिशियल कन्डिसन थियो हाम्रो F1। अब फाइनली अकॉर्डिंग टु द क्वेसन अगेन मैले लेखे। अब सपोज फाइनली कति फोर्स हुन्छ मलाई थाहा छैन, त्यो फोर्स मैले F2 लेखिदिए, डिनोट गरे F2 बाट। अनि यसमा चाहिँ के भनेको छ भने when the mass of a body is doubled, keeping the distance between the two bodies constant. डिस्टेन्सलाई चलाएको छैन, दुईटा मास मध्ये एउटा मासलाई के गरेछ त? डबल गरेछ। त कसरी गर्नु पर्यो? क्यापिटल G त क्यापिटल G नै हुने भयो। सपोज मैले मास m1 लाई कन्सिडर गरे, पहिला m1 थियो, अहिले चाहिँ के गरेछ त? डबल्ड गरिदिएछ। त्यो के भयो त? 2m1 भयो। र m2 लाई के गरेछ त? केही गरेछ छैन। डिस्टेन्स के छ त? केही छैन। डिस्टेन्सलाई के गरेछ त? कन्स्ट्यान्ट मानेछ। त्यसैले हामीले चेन्ज गर्नु परेन। अब त्यसपछि यो 2 लाई म बाहिर लेख्न सक्छु र यो पुरै इक्वेसन्सलाई यसरी लेख्न सकिन्छ कि सकिदैन? G m1 m2 / d²। यसरी लेख्न सकिन्छ? यो 2 लाई म यसरी बाहिर झिके र G m1 m2 यहाँ लेखे र d² मुनि छ यहाँ लेखे। यसरी लेख्न सक्यो। अब फ्रम इक्वेसन 1 हेर्नु त। इक्वेसन 1 ले के भन्दैछ? G m1 m2 / d² भनेको के हो त? F1 हो। यसको मतलब यसको सट्टा म के लेख्न सक्छु? F1 लेख्न सक्छु। देयरफोर फ्रम इक्वेसन 1 F2 को सट्टा के लेख्न सक्छु त? 2 टाइम्स F1 लेख्न सक्छु। यही हाम्रो के हो त? रिजल्ट भयो। यसको मतलब के भयो त? जब हामी दुईटा बडी मध्ये कुनै एउटा बडीको मास यदि डबल गर्छौं भने डिस्टेन्सलाई नचलाइकन डिस्टेन्सलाई कन्स्ट्यान्ट राखेर त्यति बेला चाहिँ ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन जुन आउँछ, इनिशियल ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सनको के हुन्छ त? डबल हुन्छ। फाइनल फोर्स अफ एट्र्याक्सन जुन आउँछ त्यो चाहिँ इनिशियल फोर्स अफ एट्र्याक्सनको के हुन्छ त? डबल हुन्छ। यो चाहिँ हाम्रो के भयो त? एउटा न्युमेरिकल भयो। यसमै अर्को खालको एउटा सानो न्युमेरिकल छ। यो न्युमेरिकल चाहिँ म लेख्छु, तर तपाईहरुले ट्राई गर्नुपर्ने हुन्छ है। भिडियोलाई पज गरेर अहिले म जुन न्युमेरिकल दिन्छु त्यो चाहिँ कपीमा ट्राई गर्नु। यो बुझ्नुभयो नि? सार्नु भयो?
अप्ठ्यारो छैन इक्वेसन 1 बनाउने र दिएको क्वेशन्स अनुसार इक्वेसन 2 फ्रेम गर्ने इक्वेसन 2 बाट इक्वेशन्स 1 बन्ने गरी एरेन्ज गर्ने र फाइनल आन्सर लेख्ने फर्मुला यही युज हुन्छ अब अर्को क्वेशन्स के दिया छ भने क्वेशन्स नम्बर 2 भनौं क्वेशन्स मा के भनेको छ भने when the distance between two bodies is halved, keeping the masses constant. यो चाहिँ क्वेशन्स भयो गर्नुस् त यसलाई पज गरेर क्वेशन्सले के भनेको छ when the distance between two bodies is halved दुईटा बडीको जुन डिस्टेन्स थियो सपोज इनिशियली d थियो अहिले फाइनली चाहिँ के भएको छ त d/2 भएको छ भने तर मास चाहिँ कन्स्ट्यान्ट छ हामीले मासलाई चलाएको छैनौं त्यति बेला चाहिँ ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सनमा के फरक पर्छ भनेर क्वेशनले सोधेको छ कसरी गर्ने ल ट्राई गर्नुस् त ट्राई गर्नुस् इक्वेशन्स 1 लेख्नुस् पहिला इक्वेशन्स 1 के हो यही हाम्रो फोर्स त हो F फोर्स को फर्मुला Gm1 m2/d². यो चाहिँ हाम्रो के भयो त इक्वेशन्स 1 भयो अब इक्वेशन्स को अनुसार चाहिँ इक्वेसन 2 लेख्नुस् अगेन क्वेशन्सले के भनेको छ मास चाहिँ कन्स्ट्यान्ट छ रे तर डिस्टेन्सलाई हाफ गरेको छ सपोज यो इनिशियली थियो F1 अब हामी F2 गर्छौं F2 के भयो क्यापिटल G मास चाहिँ के छ त कन्स्ट्यान्ट सो मैले मासलाई चलाइन डिस्टेन्सलाई के गरेछ त हाफ गरेछ त हाफ भनेको के हो त d/2 को पनि के हो त स्क्वायर हो अब यो टर्मलाई अरेन्ज गर्नुस् अब यो जुन छ Gm1 m2 अपन d/2 को होल स्क्वायर यसलाई चाहिँ अझै सिम्प्लिफाई गर्नुस् यता चाहिँ g भयो यो m1 m2 भयो अपन d/2 को स्क्वायर भनेको d²/4 हुने भयो अब यो 4 लाई म माथि लान सक्छु यो 4 माथि गयो यता चाहिँ के भयो त Gm1 m2/d² भयो ठीक छ अब इक्वेसन 1 युज गरेर यहाँ लेख्नुस् युजिङ इक्वेसन 1 युज गरेर यहाँ चाहिँ के लेख्न सकिन्छ त 4 मल्टिप्लाई इन्टु यो भनेकै के हो त इक्वेसन 1 हो यसको मतलब F1 भयो देयरफोर F2 जुन छ हाम्रो F2 यो चाहिँ के रहेछ त 4 टाइम्स F1 रहेछ यहाँबाट के बुझ्न सकिन्छ भने फाइनल फोर्स अफ एट्र्याक्सन जुन F2 छ त्यो इनिशियल फोर्स अफ एट्र्याक्सन F1 भन्दा 4 गुना के छ त बढी छ यसको मतलब जब हामी मासलाई कन्स्ट्यान्ट राख्छौं र डिस्टेन्सलाई जब हाफ गर्छौं त्यति बेला चाहिँ जुन हाम्रो ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन आउँछ त्यो ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन इनिशियल फोर्स अफ एट्र्याक्सन्स भन्दा चाहिँ के हुन्छ त 4 गुना बढी हुन्छ सो यस्तो क्वेशन्सहरु म धेरै दिन सक्छु तपाईहरुले कन्सेप्ट बुझ्दै जानु पर्यो सपोज एउटा म दिन्छु है जसमा चाहिँ म मासलाई चेन्ज गर्छु यो बुझ्नु पनि कुरो कसरी गर्नुपर्ने तपाईहरु गर्नु त सपोज यही क्वेशन्समा मैले भने म बोथ मासेस छ नि बोथ मासेसलाई डबल्ड गर्दिए र डिस्टेन्स जुन छ नि डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट छ अब चाहिँ के हुन्छ गर्नुस् त बोथ मासेस दुईटै वस्तुको पिण्डलाई मैले के गरे कन्स्ट्यान्ट गर्दिए डबल गर्दिए नेपाली स्टुडेन्ट्स नेपाली स्कुल्स बाट जुन स्टुडेन्ट हुनुहुन्छ उहाँहरुको लागि मासेसलाई के भन्छ त नेपालीमा पिण्ड भन्छ दुईटै वस्तुको पिण्डलाई मैले के गर्दिए डबल गर्दिए 2 गुणाले बढाइदिए र उनीहरुको बीचको डिस्टेन्स अथवा दूरीलाई मैले के गरे त कन्स्ट्यान्ट राखेको छु सेम राखेको छु यो केसमा चाहिँ हाम्रो गुरुत्वाकर्षण बल अथवा फोर्स अफ ग्रेभिटेशन कति हुन्छ झिक्नुस् के गर्ने त सोलुसन्स लेख्ने यो फर्मुला लेख्नुस् पहिला F1 Gm1 m2/d². यसलाई इक्वेशन्स 1 भन्नुस्
मासेसलाई के गरेछ डबल बोथ मासेस मतलब दुईटै मासलाई डबल गरेछ F2 के हुने भयो g त m1 को ठाउँमा के लेख्न सकिन्छ 2m1 m2 को ठाउँमा के लेख्न सकिन्छ 2m2 डिस्टेन्स के छ कन्स्ट्यान्ट छ डिस्टेन्स के छ CONSTANT कन्स्ट्यान्ट भनेको सेम मैले चेन्ज गरेको छैन डिस्टेन्स को d स्क्वायर नै हुने भयो 2 into 2 4 हुने भयो यो g m1 m2 upon d स्क्वायर हुने भयो फ्रम इक्वेशन्स 1 यसको सट्टा के लेख्न सकिन्छ 4 into f1 therefore f2 equals to 4 times f1 यसको मतलब जब हामी मासलाई डबल गर्छौं दुईटै मासलाई डबल गर्छौं हाम्रो ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन नि के हुन्छ त 4 गुना बढ्छ हस् त आजको भिडियो म यही कन्क्लुड गर्छु जय नेपाल पढ्दै गर्नु होला धन्यवाद